हेलो गुड मर्निङ तपाईँहरू सबैजनालाई गुड मर्निङ. आज बिहानीको समय भइसकेको छ, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा. आज भने म बिहानै उठेर म रेडी सेडी भएर आज रिब्दी भर्याङ जाँदैछु. म तपाईँहरूलाई देखाउन चाहन्छु आज बहुत दिन अझ राम्रो छ आजको दिन. हेर्नुहोस् आज चाहिँ हल्का हल्का घामहरू लाग्दैछ, आजको दिन अलिक राम्रो छ. मेरो गाडी यहाँ छ, अब स्टार्ट गरेर रिब्दी भर्याङ जानु छ. आज मेरो गाउँहरू यस्तो छ, तपाईँहरू सबैजनालाई मेरो गाउँहरू देखाउन चाहन्छु. हेरिँदैछ भने हामी रिब्दी भर्याङ जाँदै गयो. नयाँ चर्चमा गुरुजीहरू छ हाम्रो जुन बस्टिङजी. यस्तै छ है हामी दाजुभाइ, आज बाटोघाटो यस्तै छ. हामी गफ गर्दै गर्दै सिग्नेल पार्खेले हामी पुगिसकेका छौँ. गफ गर्दै हाँस्दै अचम्म लाग्छ. यो छाँगाको पानी चाहिँ भुइँचो चाहिँ कहाँ चाहिँ सुक्छ? यो छाँगा त भुइँचोमा यस्तो हुनु त एकपल्ट टुरिस्ट त रोकिन्छ नि. रोकिन्छ है? हजुर. अरू ठाउँ त अब कहाँ त्यस्तो छ. सिङ्गलिङ कोलोनी आइपुग्यौँ. सिङ्गलिङ पनि हेर्दा त बजार भइसक्यो. बजार भइसक्यो अहिले भने चाहिँ रोदी बजार बुढिया खोप. यहाँबाट एकपल्ट सङ्गति जानु गएको थियौँ नि हामी माथि बसको त्यो पासङ. यहाँदेखि माथि सिधै जानुभयो भने चाहिँ बर्से रोड रेन्डन सेन्चुरी. हामी सोमबारे छेउछेउ आइपुग्यौँ, सोमबारे आइपुगिहाल्यौँ. हामी चाहिँ सोमबारे आइपुग्यौँ. सोमबारे हामी अहिले भने चाहिँ सोमबारे बजार मतलब बजार इपिसिएस चर्च आइपुग्यौँ. हामी 1880 सुरु भएको छ. चाहिँ हामी ओख्रे बजार आइपुग्यौँ. हेमेन्ट शेर्पा यहाँको होमस्टे चाहिँ कति पनि छ नि. होमस्टे 15 नम्बर अहिले भने चाहिँ हामी रिप्ती भर्याङ आइपुग्यौँ. हामी
निमा शेर्पा मेमोरियल गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुल रिप्ती हेलो तपाईँहरू सबैजनालाई गुड मर्निङ तपाईँहरूले मेरो भिडियो हेर्नुहुँदैछ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला मेरो यो बिन्ती छ तपाईँहरूको माया छ म तपाईँहरूलाई पनि माया गरेर नै अघि बढ्नेछु नाममा यो भाइ नाङ्गेल र बहिनी कुसुमलाई तपाईँले दिनुभएको सानो छोरा जो आयन भनेर नाम दिनुभएको छ तपाईँको नाममा हामी प्रभु उहाँलाई समर्पण गर्दैछौँ तपाईँको उपस्थितिमा अब यो नानीलाई म लिएर आउँदैछु यो नानीमा तपाईँको अभिषेक दिनुहोस् अनि यो नाम आयनलाई चाहिँ तपाईँले अनुमोदन गरिदिनुहोस् प्रभु चाहिँ अनिमा मात्र नभएर सारा सिक्किममा सारा देशमा फैलियोस् उसको सुकर्महरू मान्छेले देखुन् यदि रिप्ती भरेङको चिम्फिङ वे साथीभाइ हो आज मैले यो सानो गाडी चलाउने अनुमति पाएँ पास्टर बाबुको हातबाट पास्टर बाबुले धन्यवाद छ अब म यो गाडी चलाउँदैछु यो चाहिँ छाँगा रुम्बुकको यतापट्टि बहुत लामो छाँगा छ यो वाव रमाइलो छ यो छाँगा हेलो गाइस आज भने साह्रै उयो भयो भ्लग गर्नु पनि पाइनँ मौसम खराबले गर्दाखेरि अहिले चाहिँ भने अब हामी रिम्बी फर्केर आएर हामी आफ्नो घिगाउँ वासस्थान आइपुगिसकेका छौँ अब हामी बहुसेवाको लागि हामी जाँदैछौँ ओह्रालो अलिकति भए मौसम राम्रो भएको कारणले गर्दा सानो भ्लग गरिहालेको अहिले चाहिँ भने हामी जिताङ फुपाको घरमा आइपुगिसकेका छौँ अब चाहिँ हामी बहुसेवाको लागि सङ्गति गर्नेछौँ अन्त जतिजनाले मेरो यो आजको भिडियोले हेर्नुभयो तपाईँ सबैजनालाई धन्यवाद अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोलास् मेरो यो हृदयबाट तपाईँलाई भनिरहेको छु भोलिको दिनमा म पनि तपाईँहरूको युट्युब च्यानललाई सब्सक्राइब गर्नेछु आजलाई टाटा अनि बाई बाई फेरि भेट्नेछौँ अर्को भ्लगमा